स्थानीय तहको निर्वाचनको मिति तोक्न सरकारमाथि दबाब बढ्दै गएका बेला बसेको सत्ताधारी दलको बैठकले कुनै ठोस निर्णय गरेन। आज बालुवाटारमा 2 घण्टा भएको छलफल मूलतः राष्ट्रिय सभामा सत्ता गठबन्धनका उम्मेदवारको विजय सुनिश्चित गराउने विषयमा केन्द्रित भयो। स्थानीय तहको निर्वाचन संविधानको सीमाभित्रै रहेर गर्ने अमूर्त कुरा गरेर सकियो। संविधानविदहरूले यसलाई संविधान र ऐनको आफूखुसी व्याख्या गरेर वैशाखभित्र गरिसक्नुपर्ने निर्वाचन पर धकेल्ने दाउका रूपमा व्याख्या गरेका छन्। अघि पनि तपाईलाई भने स्थानीय तहको निर्वाचन समयमै सम्पन्न हुन्छ। त्यो भनेको वैशाखभन्दा उता चाँडै जे संविधानमा व्यवस्था छ त्यस अनुसार समयमै संविधानमा स्थानीय निर्वाचन चाहिँ सम्पन्न हुन्छ। मंगलबार राजनीतिक समन्वय समितिको बैठकको निर्णय सुनाउँदा सरकारका प्रवक्ता कार्की आफै अनिश्चयको भावमा देखिन्थे। त्यसैले त उनले समयमै निर्वाचन हुन्छ भने पनि त्यो समय कहिले हो भनेर यकिन गर्न सकेनन्। उनले संविधानको हवाला दिए पनि निर्वाचन आयोगले दिएको वैशाखको समय सीमामै निर्वाचन हुन्छ भन्न सकेनन्, किनकि वैशाखमै निर्वाचन गर्नुपर्छ र हुन्छ भनेर समन्वय समितिको बैठकमा गठबन्धनका कुनै पनि नेताले भनेनन्। यसमा स्पष्ट प्रतिबद्धता पनि उनीहरूबाट आएन। प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवाले समेत निर्वाचनका पक्षमा एकमत कायम गर्न बैठकलाई उपयोग गर्ने तत्परता पनि देखाएनन्। यसले निर्वाचन समयमै गराउन बढिरहेको दबावलाई बेवास्ता गरी सरकारले अमूर्त भाषामै अल्मल्याउन खोजेको प्रष्ट हुन्छ। नगर र गाउँ सभाको कार्यकाल सकिनु 2 महिना अघि निर्वाचन गरिसक्नुपर्ने स्थानीय निर्वाचन ऐनमा भएको व्यवस्थालाई कार्यकाल सकिएको 6 महिनाभित्र गर्न पाउने संवैधानिक छिद्रको प्रयोग गरेर टार्न खोजेको प्रष्ट देखिन्छ। यो विषयलाई राम्ररी विचार विमर्श गरेर स्थानीय निर्वाचन सम्बन्धी ऐनले 2 महिना अगाडि नै सम्पन्न गर्ने निर्वाचन भनेर उल्लेख गरिसकेको छ। त त्यो उल्लेख गरेको कारण नै के हो भने संविधानमा अलिकति अस्पष्टता भएको हुनाले गरेको हो। तर अस्पष्टता भनेको सैद्धान्तिक होइन, त्यो प्रावधानका कारणले भएको हो। जसलाई चाहिँ अहिले नयाँ जुन प्रावधान छ त्यसले राम्ररी सम्बोधन गरिसकेको छ। अब गर्ने भनेको यो 5 वर्ष पुरा हुनुभन्दा अगाडि नै निर्वाचन सम्पन्न गर्ने हो, 2 महिनाभित्र गर्ने हो र संविधान सम्मत हुन्छ। त्यसमा समस्या छैन। नेपालको संविधानको धारा 225 मा गाउँ सभा र नगरसभाको कार्यकाल निर्वाचन भएको मितिले 5 वर्षको हुने उल्लेख छ, जुन कार्यकाल सकिएको 6 महिनाभित्र अर्को निर्वाचन गरिसक्नुपर्नेछ। यता स्थानीय निर्वाचन ऐन 2073 को दफा 3 मा कार्यकाल सकिनु 2 महिना अघि निर्वाचन गरिसक्नुपर्ने भनिएको छ। 2074 मा 3 चरणमा गरी वैशाख 31, असार 14 र असोज 2 मा चुनाव भएको थियो। निर्वाचन आयोगले महान्यायाधिवक्ता र अन्य कानूनविदको राय लिएर वैशाख अन्तिमलाई नै सबै गाउँ र नगरसभाको कार्यकाल सकिने मिति कायम गरेको छ। स्थानीय तहमा म्याद थप्ने व्यवस्था संविधान र कानूनमा कतै पनि नभएकाले वैशाख भित्रै चुनाव नभए जेठ सुरुबाटै सबै स्थानीय सरकार जनप्रतिनिधिविहीन हुनेछन्। त्यसैले रिक्ततामा जान नदिन वैशाख भित्रै चुनाव गर्न निर्वाचन आयोगदेखि सबै सरकारवालाले सरकारलाई दबाब दिइरहेका छन् र वैशाख भित्रै चुनाव गराउन पनि मिति तोक्न ढिला भइसकेको छ। मिति तोक्नुको सट्टा अझै अमूर्त भाषामा अल्मल्याउन खोज्नुले सरकार र गठबन्धनले चुनाव पर धकेल्ने मनसाय नै राखेको स्पष्ट हुन्छ। त्यसैले रिक्ततामा जान नदिन वैशाख भित्र चुनाव गर्न निर्वाचन आयोगदेखि सबै सरकारवालाले सरकारलाई दबाब दिइरहेका छन् र वैशाख भित्रै चुनाव गराउन पनि मिति तोक्न ढिला भइसकेको छ। तर मिति तोक्नुको सट्टा अझै अमूर्त भाषामा अल्मल्याउन खोज्नुले सरकार र गठबन्धनले चुनाव पर धकेल्ने मनसाय नै राखेको स्पष्ट हुन्छ। क्यामेरामा सञ्जय घिमिरेका साथमा मिलन बुढाथोकी र सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। स्थानीय तहको निर्वाचन कहिले गर्ने भन्ने विषयमा सत्ता र प्रतिपक्षका आफ्नै तर्क छन्। सत्तापक्षले संविधान र कानूनमै जटिलता रहेको दाबी गरिरहेको छ भने प्रतिपक्षले स्थानीय सरकारलाई फेरि कर्मचारीको जिम्मा लगाउने षड्यन्त्र भनेको छ।
यस्तो अवस्थामा निर्वाचन कहिले होला, कसरी होला, यो प्रश्न एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराई र कांग्रेस केन्द्रीय सदस्य मीन विश्वकर्मालाई हामीले गरेका छौं। सरकारमा सम्बद्ध गठबन्धनका सबै दलहरू तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्नका लागि तयार हुनुहुन्छ। त्यसका लागि आवश्यक पर्ने केही ऐनहरू परिमार्जन गर्नका लागि, समय सापेक्ष परिमार्जित ऐन जारी गर्नका लागि संविधानमा गरेको व्यवस्था र कानुनमा गरेको व्यवस्थामा केही अन्तर देखिन्छ। त्यो अन्तरमा आशय ठिक भयो भने नियत ठिक भयो भने त्यसले बाधा पुर्याउँदैन। तर त्यसैलाई आशय चाहिँ निर्वाचनलाई टार्ने वा सार्ने आशय प्रकट गर्यो भने त्यो पनि बाधा पर्छ। त्यसो भएको हुनाले त्यसलाई पनि अनुमोदन गर्नका लागि, परिमार्जन गर्नका लागि संसद खुल्यो भने, संसद खोलेर ती ऐनहरू संशोधन गर्यो भने सहज हुन्छ। यसका लागि प्रमुख प्रतिपक्षी दलको भूमिका महत्त्वपूर्ण हुन्छ। अब विभिन्न समयमा गरेको चुनावको के हुन्छ भन्ने हो भने हाम्रो वैशाखमा, असारमा र असोजमा चुनाव भए जस्तो मलाई लाग्छ। त्यसो भएको हुनाले यो तीनै तहको चुनाव सम्पन्न गर्नका लागि कहीँ 2 महिना अघि भनेको थियो भने कसैको 1 महिना जति पछि होला, पदावधि सकिएपछि पनि। तर एकै तहमा तीनै तहका भनौँ न 3 चरणमा गरेको चुनावलाई हामीले एकै चरणमा चुनाव गर्ने हो भने कसैको अलिक 2 महिनाभन्दा छिटो हुन्छ, कसैको ढिलो हुन्छ। अब यसका लागि अर्को पनि उपाय निकाल्न के सकिन्छ भने अलिक धेरै अगाडि नै निर्वाचन गर्यो भने, जस्तो वैशाखमा निर्वाचन गर्यो भने जसको असोजमा निर्वाचन भएको थियो पहिले, उहाँहरूको चाहिँ असोजमै पदावधि समाप्त भएपछि उहाँहरूले फेरि पदभार ग्रहण गरे भयो, पदस्थापना गरे भयो। त्यसैले नियत सफा भयो भने, संविधान कार्यान्वयन गर्नका लागि हामी प्रतिबद्ध भयौँ भने, ऐन बमोजिम मुलुक सञ्चालन गर्न खोज्यौँ भने त्यहाँ समस्या छैन। बाजिएको कुराहरू चाहिँ कस्तो भने चुनाव नगर्ने मान्छेहरूले अहिले यो खोजिरहेका छन्, कहाँनिर सार्ने ठाउँ पाइन्छ, कुन धाराको अपव्याख्या गरेर चाहिँ यो चुनाव सार्न सकिन्छ भन्ने उहाँहरूको अपव्याख्या बाहेक यो केही पनि होइन। स्पष्ट व्यवस्था के भने यो अविच्छिन्न उत्तराधिकार संस्थावाला संस्था मात्रै होइन, बिचमा कहीँ पनि त्यसलाई ग्याप राख्ने अनुमति कहीँ पनि छैन। र यो कार्यकाल 6 महिना बढाउन पनि कुनै पनि हालतमा केहीले अनुमति दिँदैन, किनभने हामीले सम्पूर्ण ऐन कानुनहरू र संविधानका धाराहरू पल्टाएर हेरियो भने हामीले स्पष्ट के भेट्छौँ भने कार्यकाल सकिएको दिनबाट भोलिपल्टबाट नयाँ हामीले निर्वाचित पदाधिकारीहरूलाई त्यहाँ राख्नै पर्छ। त्यस कारणले गर्दाखेरि अरू कुनै अपव्याख्या गरेर यसलाई चाहिँ ढाँटछल गरेर लुकाएर यसलाई चाहिँ फेरि हामीले पछाडि सार्ने, पछाडि धकेल्ने, कर्मचारीको जिम्मा लगाउने वा तीनै तहको एकैपल्ट चुनाव गर्ने कुनै सम्भावना देखिँदैन। किनभने सङ्घीय संसदको र प्रादेशिक संसदको निर्वाचन हामीले मङ्सिरमा गर्नुपर्छ, किनभने हामीलाई सर्वोच्च अदालतले विकल्प छौन्जेल विघटन गर्न पाइँदैन भनेको छ। विघटन बाहेक अरू कुनै तरिकाले यता ल्याउन सकिँदैन, स्थानीयलाई उता लान सकिँदैन भनेपछि त केही विकल्पै रहेन। त्यसो भएको हुनाले सरक्कै चुनावको मिति सरकारले अविलम्ब घोषणा गर्नुपर्छ र निर्धारित समयमा चुनाव गर्नै पर्छ। अर्को कुनै विकल्पको बाटो कहीँ कल्पनै गरेका छैन। हस्, धन्यवाद। सत्ता गठबन्धनले वैशाखभित्र स्थानीय तहको चुनाव गराउनु अनिवार्य ठानेको छैन। तर निर्वाचन आयोगले वैशाखमा चुनाव गराए देशभरका स्थानीय तह वैशाखमा चुनाव नगराए देशभरका स्थानीय तह जनप्रतिनिधिविहीन हुने चेतावनी दिएको छ। यसै सन्दर्भमा हामीले देशका विभिन्न भागमा सोधेका छौँ, स्थानीय तहको चुनाव सम्बन्धी विवादमा तपाईँको भन्नु के छ? ठुला राजनीतिक दलहरूले आफ्नो सत्ता लम्ब्याउने हिसाबले र जनतालाई भ्रममा पार्न र आफ्नो टाइममै यो राज्यले अथवा संविधानले नै तोकेको नियमभन्दा पनि माथि रहेर र चुनावलाई अलि पर धकेल्नुपर्छ भन्ने छ। त्यसमा म सर्वसाधारणको हिसाबले चुनाव तोकिएकै टाइममा हुनुपर्छ र नेपाली जनताले नयाँ किसिमको जनप्रतिनिधिहरू चुन्न पाउनुपर्छ। चुनाव गर्नुपर्ने कुरा हो, एउटा महत्त्वपूर्ण कुरा हो र यस कोभिड-19 को कारणले गर्दा अलि केही समयसम्म कोभिड-19 रोकथाम हुन्जेलसम्म केही त्यसको लागि अलि केही समयको लागि अलि पछि साथ दिन पाए पनि राम्रो हुन्थ्यो। जनताको भेटभाट हुन्छ होइन, हल्लाखल्ला हुन्छ, जनता जम्मा हुन्छन्। त्यसको लागि केही परिवर्तन, केही रोकथामको लागि केही पछि साथ दिए पनि राम्रो हुन्थ्यो भन्ने मेरो भनाइ इच्छा छ। कोभिडको अवस्था हेरेर सार्नै पर्ने अवस्था भएमा पनि सार्दा उचित। अब यो महामारीलाई मध्यनजर गर्दा
महामारी बढ्दो क्रममा गयो भने अब यसलाई सार्दा राम्रो होइन, अब महामारी चाहिने कम भयो भने यसलाई चाहिने चुनाव गर्दा राम्रो। हिजोका दिनमा जसरी स्थानीय निकायलाई खाली राखेर कर्मचारी मार्फत सञ्चालन हुनु पर्थ्यो भएको थियो, त्यो अवस्था सिर्जना नहोस् भन्ने चाहिँ हाम्रो चाहना हो। हाम्रो चाहना भनेको अहिले यो स्थानीय निकायको निर्वाचन राज्य छ, राज्यले चाहिँ तुरुन्तै गरेर समाप्त हुने भएपछि लगत्तै एक सिफ्टमा गर्न सकिने सबै नभए 2 सिफ्टमा भए पनि गरेर राज्यलाई चाहिँ रिक्तता दिन हुन्न भन्ने कुरा हाम्रो भनाइ छ। प्रजातान्त्रिक प्रक्रियाअनुसार जुन मितिमा हुनुपर्ने हो, हाम्रो संविधानले जे व्यवस्था गरेको छ त्यही अनुसार नै हुँदाखेरि राम्रो लाग्छ। यो अब संविधानले निर्दिष्ट गरेको समयावधिको कुरा हो, आवधिक निर्वाचनको कुरा हो। त्यस कारणले संविधानले निर्दिष्ट गरेको तोकेको समयमा निर्वाचन हुनुपर्छ। त्यसमा दलहरूले चाहिँ त्यो सहमत हुनुपर्छ। जुन अहिले एउटा विवाद छ स्थानीय चुनाव गराउने या नगराउने भन्ने पार्टीहरूबीच, मेरो विचारमा चुनाव गराइनुपर्छ। गणतन्त्रमा निर्वाचन नै एउटा मेरुदण्ड हो। यसबाट जनताहरू के अरे जनप्रतिनिधिविहीन हुनु हुँदैन। निर्वाचन गर्नलाई आनाकानी गरिरहने, पछाडि धकेल्नुपर्छ भन्ने जुन प्रकारको चाहिँ आवाजहरू आइरहेछ, यो चाहिँ गलत छ। जनताले आफ्नो अधिकारलाई प्रयोग गर्ने समयमा प्रयोग गर्न पाउनुपर्छ र जनताले जनप्रतिनिधिहरूलाई मूल्याङ्कन गर्ने समय भनेको निर्वाचन हो र जुन प्रकारको एउटा कुण्ठित गर्ने शैलीमा अगाडि जुन प्रकारको आवाजहरू आइरहेछ त्यो चाहिँ गलत छ। यनी आऊ जसरी भए पनि आफ्नो त्यो चाहिँ निर्वाचन समयमै गर्नुपर्छ।